परमेश्वरले इसाकलाई जुटाइदियो। अब्राहम बुढा हुन्ज्या उनर्चलो इसाक एक परिपक्व मान्छ भइसकेका थियो। तबैकीलाई अब्राहमले आफ्ना एक नौकरलाई आफ्ना आफन्त भया देशमी इसाकी निम्ति एक स्वानी खोजबर ल्याउनै पठायो। अब्राहमका आफन्त बस्य देशतिर लामो यात्रा पछा परमेश्वरले तै नौकरलाई रिबेका नाउँकी एकजना केटीका उहाँ ल्याए। उन अब्राहमका भाइकी नातनी थिइन्। रिबेका आफ्ना परिवारलाई छाडिबर तै नौकरसित इसाकका घर जानै राजी भई उन पुगन्जे इसाकले उनसित ब्यायो। बहुत समय पछा अब्राहमको मृत्यु भयो। तब परमेश्वरले अब्राहमसित अर्या प्रतिज्ञाका लाग्दा तिनर चेला इसाकलाई आशिष दियो। तिनमध्ये परमेश्वरको एक प्रतिज्ञा थियो कि अब्राहमका असङ्ख्य सन्तान हुने हुन्, तर इसाकी स्वानी रिबेकाको केही सन्तान भया थिएन। इसाकले रिबेकाकी निम्ति प्रार्थना हार्यो र परमेश्वरले उनीहरूको कोखमी जुम्ल्याया बच्चा दियो। तिन दुई बच्चाले रिबेकाको गर्भभित्र हुन्ज्या एकअर्कोसित लड्डो लाग्यो। तबैकीलाई रिबेकाले परमेश्वरसित यो के हुन्न रया हो भनिबर सोध्यो। परमेश्वरले रिबेकालाई भन्यो, तैँले दुई चेला जन्माउने है, तिनीहरू सन्तान दुई फरक राष्ट्र हुने हुन्, तिनीहरू एकअर्कासित सङ्घर्ष दे हुन्, तर जेठो चेलोबाटै आउने राष्ट्रले कान्छो चेलोबाटै आउने राष्ट्रको आज्ञा पालन अधुपलन छ। जब रिबेकाका चेला जन्मिया जेठो चेलो रातोरे रौँ रौँ भया थियो र तिनीहरूले तैको नाउँ एसाब राख्यो। तब कान्छो चेलो जेठाको कुर्कुचो समयबाट निकल्यो र तिनीहरूले तैको नाउँ याकुब राख्यो। बाइबल कथा उत्पत्ति 24 अध्यायको 1-25 र 26 अध्याय।